नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौं हेडलाइन्सबाट। गुल्मीको रेसुङ्गामा साउनी मेलाको विशेष कार्यक्रम नहुने, दैनिक पूजा यथावत रूपमै हुने। नेपालमा थप 2936 जनामा कोरोना पुष्टि, 43 जनाको मृत्यु। गुल्मीमा थपिए 30 कोरोना संक्रमित, 59 जना डिस्चार्ज। र स्मार्ट कृषि गाउँ हुँगा गुल्मीमै उत्कृष्ट, प्रदेश र सरकारको करोडौं रुपियाँ कृषि र पशुपालनको क्षेत्रमा खर्च। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98470 041 00। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गामा साउनी मेलाको विशेष कार्यक्रम नहुने भएको छ। कोभिडको दोस्रो लहरको संक्रमणको सतर्कता अपनाउन चलेको निषेधाज्ञाले गर्दा साउनभर लाग्ने मेलाका विशेष कार्यक्रम नहुने रेसुङ्गा संरक्षण समितिले जनाएको छ। जिल्लाको सदरमुकाम तमघास अग्लो शिरमा पर्ने ऐतिहासिक तपोभूमि रेसुङ्गामा मन्दिर व्यवस्थापन समितिले साउनभर 1 महिनासम्म मेला आयोजना गर्थ्यो। धार्मिक स्थल रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि दैनिक पूजा सञ्चालन यथावत रहने समितिले जनाएको छ। नेपालकै 4 धाम मध्येको एक धाममा पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजन आउने गर्दछन्। अघिल्ला वर्षहरूमा साउनभर सञ्चालन हुने मेला अन्तर्गत साउन 1 गते र साउन औँसी एकादशीका दिन विशेष मेला लाग्ने गर्दथ्यो। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गाको शिखरमा त्रेतायुगमा अयोध्याका राजा दशरथका राजकीय ऋषि श्रृङ्गेले तपस्या गरेको आध्यात्मिक महत्त्व रहेको जनश्रुति छ। रेसुङ्गामा द्वापर युग त्रेतायुगदेखि नै यसको महत्त्व रहेको विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख रहिआएको छ। ऋषि श्रृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूले तपस्या स्थल रेसुङ्गाको महत्त्व धेरै वेद पुराणहरूमा समेत उल्लेख छ। द्वापर युगदेखि नै सिद्ध स्थल बनेको रेसुङ्गा विभिन्न कालखण्डहरू पार गर्दै अहिले सुन्दर पुण्य भूमि बनेको छ। समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 2936 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,182 जनाको आरटीपीसीआर एन्टिजेन परीक्षण गर्दा 2,936 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,613 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2,006 जना र 4,539 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 930 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,12,373 जना पुगेको छ। कोरोना भाइरसको कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,775 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 6,28,243 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 43 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 9,506 जना पुगेको छ। गुल्मी कांग्रेसले श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष एवं नेपाली कांग्रेसको गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति अशोक कुमार थापाको बिहिबार उपचारका क्रममा ललितपुरको ब्लड अस्पतालमा निधन भएको थियो। विगत 4 महिनादेखि फोक्सोको रोगबाट पीडित थापाको 74 वर्षको उमेरमा निधन भएको हो। शुक्रबार जिल्ला स्थित पार्टी कार्यालय बीपी स्मृति भवन तमघासमा ल्याई स्वर्गीय थापाको पार्थिव शरीरमा पार्टीको 4 तारे झण्डा उडाई अन्तिम श्रद्धाञ्जली दिएको हो। स्वर्गीय थापालाई नेपाली कांग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठ, पूर्व सभापति सुरेश चन्द्र भुसाल, उपसभापति विष्णु प्रसाद बलाल, सचिव 2 खिलदोस पन्थी र विष्णु कुमारी सापकोटा लगायतका नेता कार्यकर्ताहरूले पार्टीको 4 तारे झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली ज्ञापन गरेका थिए। श्रद्धाञ्जली सभामा बोल्दै सभापति श्रेष्ठले थापाको निधनले पार्टी सहित सिङ्गो गुल्मी जिल्लालाई अतुलनीय क्षति पुगेको बताउनुभयो। स्वर्गीय थापाले प्रजातान्त्रिक आन्दोलन तथा सामाजिक क्षेत्रमा गरेको महत्त्वपूर्ण योगदानको चर्चा गर्दै सभापति श्रेष्ठले उहाँले देखाएको बाटोमा हिँड्नुपर्ने कुरामा जोड दिनुभयो। प्रजातन्त्रका लागि अथक रूपमा लड्ने योद्धा आज हाम्रो बीचमा चाहिँ रहनु भएन अनि प्रजातन्त्रको प्राप्तिपछि समाज विकासको रूपान्तरणमा समाज रूपान्तरणको एउटा चाहिँ असाध्यै ठुलो अभियानको नेतृत्व गर्ने दरबार गाउँपालिकाको अध्यक्ष रहेर त्यहाँको सामाजिक विकासको नेतृत्व गर्ने अशोक कुमार थापा आज हाम्रो बीचमा रहनु भएन भनेर भन्दै गर्दा हामीलाई चाहिँ निकै दुःख लागेको छ। मैले यो दुःखको घडीमा नेपाली कांग्रेस गुल्मीको तर्फबाट हाम्रा श्रद्धेय नेता प्रजातन्त्रका अथक योद्धा श्रद्धेय अशोक कुमार थापाज्यूप्रति गुल्मी कांग्रेसको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली मैले व्यक्त गर्न चाहन्छु। त्यस्तै पार्टी सचिव खिलदोस पन्थीले पार्टीले एक असल र स्वच्छ छवि भएका व्यक्ति गुमाएको बताउनुभयो। थापाको निधनले नेपाली कांग्रेसलाई अपूरणीय क्षति पुगेको उल्लेख गर्नुभयो। नियतिले पटक पटक गुल्मीमा हाम्रा अथक योद्धाहरू हाम्रा अभिभावकहरूलाई हामी माझबाट खुसी रहेको छ। नेपालको साँचो अर्थमा लोकतान्त्रिक आन्दोलनमा विभिन्न प्रतिकूल परिस्थितिमा चाहे त्यो पञ्चायतको कालरात्रिमा होस् चाहे विभिन्न समयका द्वन्द्वमा होस् उहाँले बरु आफ्नो घरबार छोड्नुभयो तर कुनै दिन उहाँको आस्था डगमगाएन। आयोजित श्रद्धाञ्जली सभामा नेकपा एमाले नेता कृष्ण सुनार, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गुल्मीका पार्टी सचिव वीरबहादुर कार्की, जनता समाजवादी पार्टीका अध्यक्ष घनश्याम पाण्डे, राष्ट्रिय जनमोर्चाका अध्यक्ष जीवन राणा, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू, अन्य जनप्रतिनिधिहरू, पार्टीका भातृ तथा सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिहरू लगायत विभिन्न राजनीतिक दल र सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले स्वर्गीय थापाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। स्वर्गीय थापाका 1 श्रीमती र 4 छोरा रहेका छन्। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 4 जना र एन्टिजेन परीक्षणमा 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। रुरु क्षेत्र गाउँपालिकामा 12 जना, धुरकोट गाउँपालिकामा 6 जना, कालीगण्डकी गाउँपालिकामा 5 जना, चन्द्रकोट गाउँपालिकामा 3 जना, रेसुङ्गा नगरपालिकामा 2 जना, छत्रकोट गाउँपालिकामा 2 जना गरी 30 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 428 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 59 जना डिस्चार्ज भएका छन्। गुल्मी जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणकै कारण 91 जनाले ज्यान गुमाएका छन्। बी न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 89 100, 98440 90 489 र 98444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास गुल्मी। प्रोपराइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारका पूर्व मुख्य सचिव तथा चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलको पहलमा गुल्मी जिल्लाका स्थानीय तह र स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री प्रदान गरिएको छ। जिल्लाका 12वटा स्थानीय तह, गुल्मी अस्पताल र 3वटा प्राथमिक स्वास्थ्य केन्द्रलाई मास्क, सेनिटाइजर, अक्सिजन कन्सल्टेटर उपलब्ध भएको छ, जसमा जिल्लाको रुरु क्षेत्र गाउँपालिका, छत्रकोट गाउँपालिका, गुल्मी दरबार गाउँपालिका र रुरु प्राथमिक स्वास्थ्य केन्द्रमा स्वयं पौडेलले नै हस्तान्तरण गर्नुभएको छ। जिल्लाका अन्य स्थानीय तह र स्वास्थ्य संस्थालाई भने जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत प्रदान गरिने भएको छ। स्वास्थ्य सामग्री प्रदान गर्दै पौडेलले मास्क र सेनिटाइजरले कोरोना रोकथाम तथा संक्रमणबाट जोगिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै प्रदान गरी स्वास्थ्य सामग्री नागरिक स्तरसम्म पुर्याउन सबैलाई आग्रह गर्नुभयो। दिएको सहयोग चाहिँ साँच्चीकै आवश्यक मान्छेको हातमा पुगोस् भन्ने चाहना हो। कुनै पनि सामग्रीहरू मैले कोभिड समन्वय समितिलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु, कसैको पनि गोदाममा नथन्कियोस्। पौडेलको पहलमा गृह जिल्ला गुल्मीमा 1 लाख थान मास्क, 100 मिलिलिटरका 400 बोतल सेनिटाइजर र रुरु प्राथमिक स्वास्थ्य केन्द्रको लागि 1वटा अक्सिजन कन्सल्टेटर प्राप्त भएको नेकपा माओवादी केन्द्रका नेता यदु गेवालीले बताउनुभयो। यस्तै जिल्लाका अन्य 3वटा स्वास्थ्य संस्थालाई पनि अक्सिजन कन्सल्टेटर प्रदान हुने उहाँको भनाइ छ। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगाको स्मार्ट कृषि गाउँ जिल्लामै उत्कृष्ट भएको छ। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय लुम्बिनी प्रदेशले स्मार्ट कृषि गाउँ हुगालाई सम्मान गरेको हो। कृषि ज्ञान केन्द्र गुल्मी मार्फत जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले उत्कृष्ट स्मार्ट कृषि गाउँ हुगालाई पुरस्कृत गर्नुभयो। समूहका अध्यक्ष दानबहादुर पल्लीलाई प्रमाणपत्र सहित नगद 25,000ले सम्मान गर्दै समन्वय समिति प्रमुख पराजुलीले कृषक र कृषि समूहहरूलाई बिस्तारै आफ्नै खुट्टामा उभिन सुझाव दिनुभयो। उहाँले सधैँ कोही कसैलाई सहयोग सम्भव नभएकाले कार्यक्रम वा परियोजनासँगै कृषि कर्म सकिने स्थिति आउन नदिन पनि
पनि आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशद्वारा गुल्मीका 7 स्थानीय तहमा स्मार्ट कृषि कार्यक्रम सञ्चालन भएको कृषि ज्ञान केन्द्र गुल्मीका कृषि अधिकृत हरिप्रसाद आचार्यले बताउनुभयो। उहाँका अनुसार स्मार्ट गाउँ कार्यक्रम अन्तर्गत छत्रकोट गाउँपालिकामा तरकारी उत्पादन, मदाने गाउँपालिकामा गाई भैँसी पालन, दुर्कोट गाउँपालिकामा तरकारी उत्पादन र बाख्रा पालन, गुल्मी दरबार गाउँपालिकामा खाद्यान्न बाली उत्पादन, मुसिकोट नगरपालिकामा मौरी पालन, चन्द्रकोट गाउँपालिकामा तरकारी उत्पादन र बाख्रा पालन तथा रुरु क्षेत्र गाउँपालिकामा आलु र तरकारीको व्यावसायिक उत्पादनको काम भइरहेको छ। यो कार्यक्रम लुम्बिनी प्रदेश सरकारको गौरवको परियोजना हो। परियोजनासँगै कृषक र समूहहरूलाई सबल र अब्बल बनाउने राम्रो काम गर्ने स्मार्ट कृषि समूहहरूलाई मन्त्रालयले पुरस्कृत गरेको कृषि ज्ञान केन्द्रका वरिष्ठ कृषि अधिकृत नवराज भण्डारीले बताउनुभयो। यो कार्यक्रम लुम्बिनी प्रदेश सरकारको गौरवको परियोजना हो। व्यावसायिक कृषि तथा पशुपालनको माध्यमबाट नागरिकलाई पोषक, सिँचाइ, कार्बन, बजार र सामाजिक तथा लैङ्गिक रूपमा स्मार्ट बनाउने उद्देश्य कार्यक्रमको रहेको भण्डारीले बताउनुभयो। पछिल्लो समय जिल्लामा व्यावसायिक कृषि र पशुपालन गर्नेहरूको संख्या वृद्धि भएको छ। प्रदेश र स्थानीय सरकारले करोडौं रुपियाँ कृषि र पशुपालनको क्षेत्रमा खर्च गरेका छन्। कृषि ज्ञान केन्द्र गुल्मी मार्फत हुगामा 2076 सालबाट स्मार्ट कृषि कार्यक्रम सञ्चालन भएको छ। अहिले 250 रोपनी क्षेत्रफलमा स्थानीय कृषकहरूले व्यावसायिक तरकारी खेती गरेका छन्। स्मार्ट गाउँ कार्यक्रमको लागि 2 वर्षमा लुम्बिनी प्रदेश सरकार, स्थानीय सरकार र समूहले करिब 1.5 करोड खर्च भएको छ। पुरस्कार ग्रहण गर्दै स्मार्ट कृषि गाउँ हुगाका अध्यक्ष दानबहादुर पल्लीले सम्मानले कृषि कर्ममा थप ऊर्जा प्राप्त भएको बताउनुभयो। हामी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीको रेसुङ्गामा साउने मेलाको विशेष कार्यक्रम नहुने, दैनिक पूजा यथावत रूपमै हुने। नेपालमा थप 2936 जनामा कोरोना पुष्टि, 43 जनाको मृत्यु। गुल्मीमा थपिए 30 कोरोना संक्रमित, 59 जना डिस्चार्ज। र स्मार्ट कृषि गाउँ हुगा गुल्मीमै उत्कृष्ट, प्रदेश र सरकारको करोडौं रुपियाँ कृषि र पशुपालनको क्षेत्रमा खर्च। हवस् त अहिलेलाई न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।